नमस्कार, रातोपाटी अर्थ संवाद हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत छ। म निकेश खत्री। यति बेला तपाईँ हामी ग्यासको चरम अभावबाट गुज्रिरहेका छौँ। उद्योगी व्यवसायीहरूले सरकार विरुद्ध 10 दिन आन्दोलन गर्दा त्यसको परिणाम अहिलेसम्म भोगिरहेका छौँ र बजारमा ग्यास पाइरहेको छैन। रित्तिएको सिलिन्डर लिएर साट्न जाँदा ग्यास लिन एक हप्तापछि आउनु भन्दै नाम टिपाएर पठाउने डिलर तथा विक्रेताहरू नयाँ ग्यास किन्न जाँदा तत्काल दिने गर्छन्। यस्तो स्थिति कसरी आयो त? उद्योगी व्यवसायीले सरकार विरुद्ध आन्दोलनको घोषणा किन गर्नु पर्यो? यो आन्दोलनपछिको उपलब्धि के भयो त? आज यही र यस्तै विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ नेपाल एलपी ग्यास उद्योग सङ्घका अध्यक्ष कुश मल्ली। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ तपाईँलाई यहाँ। आराम हुनुहुन्छ? तपाईँ उद्योगी व्यवसायीहरू आरामै भइरहँदा यति बेला खाना पकाउने एलपी ग्यासको बजार आराम छैन, अस्तव्यस्त छ, थलिएको छ भनौँ होइन, उद्योगी व्यवसायीले जसरी आन्दोलन गर्नु त्यसपछि कुजिएको छ भन्नुहुन्छ, यसलाई चाहिँ के भन्नुहुन्छ? अब यो खास गरेर हाम्रो त्यो आन्दोलन भन्ने कुरा त शब्दले गलत व्याख्या नगरोस्। यो ढुवानी भाडाको सम्बन्धमा हाम्रो ढुवानी भाडा डिजलको भाउ बढेपछि त्यो सो अनुसारको ढुवानी भाडा मात्र समायोजनको कुरा गरेका थियौँ हामीले। हामीले आफ्नो मुनाफाको कुरा, अरू खर्चको जुन बढाएको छ खर्च, त्यसको हामीले अहिले माग गरेका थिएनौँ। किन भन्दाखेरि नेपाल आयल निगम अलिकति चरम आर्थिक अभावमा छ, घाटामा छ, र यो अत्यन्त संवेदनशील वस्तु भएको हुँदाखेरि, अति आवश्यक चिज भएको हुँदाखेरि यसमा चाहिँ नि हामी संवादबाट नै टुङ्ग्याउनुपर्छ भनेर हामीले लगभग एक वर्ष पुऱ्यौँ। एक वर्षदेखि निरन्तर रूपमा डिजलको भाउ बढ्दै थियो र पछिल्लो अवस्थामा यो 2-3 महिना अगाडिबाट युक्रेन र रसियाको वारपछि चाहिँ नि हाम्रो 95 रुपियाँको डिजल बढेर 138-140 पुगेको अवस्था छ। र त्यसले गर्दाखेरि हामीले ढुवानी भाव अवश्य पनि त्यसले खर्च बढायो। तपाईँहरूले नेपाल आयल निगमले या यातायात विभागले जुन सिद्धान्तमा अहिले अरू क्षेत्रलाई जस्तै हवाई इन्धन बढ्दाखेरि हवाई भाडा, अरू ढुवानी साधनलाई बढ्दाखेरि बढ्ने, यातायात सार्वजनिक यातायातमा बढ्ने जुन चाहिँ नै सिद्धान्तमा त्यो बढ्छ, त्यसै गरेर यो एलपिजीको ढुवानीमा पनि समायोजन गर्ने गर्नुपर्छ, त्यसलाई अटोमेसन लानुपर्छ, बढ्दाखेरि बढ्ने घट्दाखेरि गर्ने ढुवानी भाडा भन्ने हाम्रो जो माग थियो त्यसलाई सम्बोधन नभएपछि ध्यानाकर्षण गर्न पनि हामीले 1 महिनाको समय राख्यौँ। 1 महिना समय राखेर यसो ध्यान राख्नु छ हामीले यो भनेर एकदमै सैद्धान्तिक रूपमा त्यसको सम्पूर्ण हिसाबै पेस गरेर चाहिँ गर्दाखेरि पनि सम्बोधन नभएपछि त्यसले बिस्तारै चाहिँ त्यसले चाहिँ नि आपूर्तिमा असहजता भएको मात्रै हो, त्यसलाई आन्दोलनै भन्न चाहिँ खासै चाहिँ ओछुटै रहन्छ। जस्तो तपाईँहरूले ढुवानी भाडा समायोजन गर्ने भनेर 10 दिनसम्म ग्यास उठाउन छोड दिनुभयो होइन, त्यसको लागि तपाईँहरू सम्पूर्ण पेट्रोलियम व्यवसायीहरू जो पेट्रोल सम्बन्धी कारोबार गर्नुहुन्छ, जस्तो पेट्रोल, डिजेल, ढुवानी होइन, तपाईँहरू एलपी ग्यास, सबै संस्थाहरू मिलेर एउटा सुपर सङ्गठन नै बनाउनु भयो सरकार विरुद्ध त्यो आफ्नो मागको लागि होइन। त्यसको प्रभाव त अहिलेसम्म साम्य भइसक्नु पर्ने, 10 दिन मात्रै नउठायो ग्यास, 1 महिनासम्म कसरी अभाव भइरह्यो? यो हाम्रो समन्वय समिति हो पेट्रोलियम व्यवसायीहरूको, यसमा पेट्रोल डिजेलको ढुवानी गर्ने महासङ्घ र पेट्रोल डिजेलको चाहिँ पेट्रोल पम्प गर्ने व्यवसायीहरू र एलपिजीका चाहिँ नि उद्योगीहरू त्यसमा समावेश छन्। यो नेपाल आयल निगम अन्तर्गतै व्यवसाय गर्ने भएकोले यो समन्वय समिति अहिले मात्रै होइन, त्यो 5-6 वर्ष अगाडिदेखि नै छ र विविध विषयमा अहिले अरू काम पनि गर्दै आएको छ। पहिलो कुरा त्यो भयो। अर्को कुरा के थियो भन्दाखेरि जबदेखि यो युक्रेन र रसियाको युद्धपछि डिजेलको भाउ बढ्दो क्रम भएपछि चाहिँ नि नेपाल आयल निगमको घाटा जुन बढ्दै गयो, त्यसले सब्जीले मूल्य समायोजन नहुँदाखेरिको घाटा चाहिँ हो त्यो, कुनै अरू कुनै कारण पनि थिएन। र त्यो घाटाको कारणले गर्दाखेरि एउटा आधिकारिक रूपमा त होइन तर बिस्तारै चाहिँ नि आयातमा नियन्त्रणको रूपमा रहेको थियो, थोरै थोरै भए पनि त्यो कसले कम गर्ने, घाटा कम गर्ने उद्देश्यले सायद होला, उहाँले त होइन भन्नुहुन्छ भन्ने बेलामा, तर चाहिँ त्यो तथ्याङ्कले भनिरहेछ लगभग 52-54 मेट्रिक टन महिनाको चाहिनेसम्म 45,000 बढी नमगाउने भनेर उहाँले सिल गर्नु नेपाल आयल निगम। अब त्यसले गर्दाखेरि त्यो 5,000-6,000 मेट्रिक टनको महिनाको जुन सर्ट थियो त्यो सर्ट चाहिँ 2-3 महिना गएपछि 15-20,000 पुग्यो,
र त्यसमा हामीले आन्दोलनको भनौँ या चाहिँ हाम्रो चाहिँ ध्यानकर्षणलाई 10 दिन हामीले चाहिँ आयात रोक्यौँ. त्यो आयात रोक्ने बेला त्यो 10 दिनको गराएको 33% त्यो महिनाको महिना 33% त्यो हो. र अहिले आएर यो त्यही युक्रेन र रुसको युद्धको कारणले गर्दाखेरि भारतमा पनि क्रुड अइलको 20% चाहिँ नि सप्लाई कम भयो भन्ने हाम्रो चाहिँ समाचार सुन्न आएको छ अहिले यो हप्ता 10 दिन अगाडिबाट. त्यसले गर्दाखेरि त्यहाँ भारतका विभिन्न जहाँबाट नेपालमा एलपी ग्यास सप्लाई हुन्छ त्यहाँको रिफाइनरीहरू जहाँ उत्पादन हुन्छ एलपिजी बरौनी भयो मथुरा भयो हल्दिया भयो पारादीप भयो त्यो ठाउँमा चाहिँ नि 20-25% उत्पादनै कम भयो अहिले. त्यो कारणले गर्दाखेरि त्यो भएको हो. एउटा सानो रूपमा चाहिँ नि हामीले 10 दिनको बन्दले असर पर्यो त्यसमा हामीले चाहिँ नकार्न मिल्दैन. तर त्यसको तयारी चाहिँ नि नेपाल आयात निगम या नेपाल सरकारले घाटा कम गर्नुको लागि 2-3 महिना अगाडिबाट आयात कम अलिअलि नियन्त्रणको रूपमा थियो. अहिले आएर 25% चाहिँ नि थप सप्लाई चाहिँ कम भयो कारणले गर्दाखेरि हाम्रो अहिले चाहिँ नि 100 वटाभन्दा बढी बुलेटहरू बरौनीमा 100 वटाभन्दा बढी मथुरामा 100 वटाभन्दा बढी बुलेटहरू कुरा छन् लाइनमा छ. दिनको कति दिन्छ र 25-30 रुपियाँ दिन्छ भरिन्छ मात्रैमा ग्यास भरिन्छ. अरू चाहिँ नि 70-80 हुन्छ. अर्को दिन फेरि 130 वटासम्म चाहिँ भरिरहेको हुन्छ. त्यो झुटो सबै ठाउँमा गरेर चार ठाउँमा गरेर त्यो हुन्छ होइन. अब 130 वटा एक दिन भर्नुभएको 130 वटा हो. अरू बेला त 80-85 हो फेरि त्यो एक दिन गर्नुभएको हो. उहाँले त उहाँको प्रयासमा कमी चर्यो छैन तर उत्पादनै कम भएपछि त उहाँले पनि गरेर नेपाल आयल निगमले मात्रै सम्भव छैन. त्यसलाई म जहाँसम्म लाग्छ तपाईँले अघि कुरा राख्नुभएको एउटा कुरा के जोड्न चाहन्छु भन्दाखेरि नेपाल सरकारले उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले औद्योगिक तौरबाट भारत सरकारले यो नेपालमा एकदमै कम खपत हो भारत मार्केटको हिसाबले त्यो भनौँ न 30 भाग एक भाग पनि छैन यस यहाँको खपत. त्यसले गर्दा इन्डियाले चाहिँ चाह्यो भने त्यो 5-10 हजार मेट्रिक टनको जुन सर्टफल छ त्यसलाई सहजै रूपमा त्यसले सप्लाई बढाएर गर्न सक्ने अवस्था छ. त्यस्तो स्थिति छ. तपाईँहरूले 10 दिनसम्म ग्यास उठाउनु भयो होइन आफ्नो ढुवानी भाडा समायोजन हुनुपर्छ भन्ने माग राखेर होइन व्यवसाय गरे बापत तपाईँहरूले 20% नाफा खानु पाउने संविधानले नै व्यवस्था गरेको छ. राज्यले नै त्यो कानुन व्यवस्था गरेको छ. तपाईँहरूले आफूले व्यवसाय गरे बापत घाटामा नगइकन व्यवसाय सञ्चालन गर्न पाउने अधिकार मागेर सरकारसँग चाहिँ त्यो जुन 10 दिन ग्यास उठाउनु भएन आन्दोलन गर्ने हिउँमा आफ्नो अधिकार माग्दै गर्दा तपाईँहरूले आफ्नो अधिकार भनौँ उद्योगी व्यवसायले आफ्नो अधिकार माग्दै गर्दा उपभोक्ताहरूले खाना पकाएर खाने त्यो अधिकार हनन भएन सर मिचिएन एकदम होइन. त्यो कुरा एकदम जायज एउटा मानवीय हिसाबले पनि त्यसलाई हामीले गम्भीरतापूर्वक लिनुपर्छ. यसलाई चाहिँ अत्यन्त आवश्यक वस्तु भनेर नेपाल सरकारले पनि त्यो क्याटेगोरीमा यसलाई राखेको अवस्था छ. तर त्यो क्याटेगोरीमा त राख्यो तर त्यसले त्यो अनुसारको व्यवस्थापन गरेको छैन नेपाल सरकारले. जस्तै भनौँ न अब पेट्रोलियम सम्बन्धी नेपालमा एक्टै छैन कानुनै छैन. अब एउटा विनियमले नेपाल आयल निगम भनेको हामी जस्तै एउटा व्यावसायिक संस्था हो. त्यो कुनै चाहिँ रेगुलेटरी बडी होइन नियमित निकाय होइन. त्यो एउटा चाहिँ आयात गरेर आफैले वितरण गरेर मुनाफा पनि आफूले जोडेर बेच्ने संस्था भएको हुँदाखेरि त्यसकै अन्तर्गत सबै छ. एउटा यो पेट्रोलियम एक्ट नभएको कारणले गर्दाखेरि प्राधिकरण छैन. त्यसले चाहिँ देशमा कति आवश्यक छ ग्यासको कति पेट्रोलियम छ कसरी घटाउने या कसरी व्यवस्थापन गर्ने भन्ने किसिमको नहुँदाखेरि पनि त्यो अलि अव्यवस्थाको कारण त्यो एउटा देखिया छ. एउटा त्यो अर्को के छ भन्दाखेरि नेपालमा जति पनि एलपिजी ढुवानी भएर आउँछ त्यसमा 60% चाहिँ नि भारतीय ढुवानीकर्ताहरूले चाहिँ नि पुर्याउँछ नेपालमा. र उहाँहरूले चाहिँ नि भारतमा उहाँ ढुवानीकर्ताहरूको कुरा के छ भन्दाखेरि टोटल जति चाहिँ नि गाडी गुड्छ त्यो त्यसमा 10% नेपालमा 90% भारतमा र नेपालमा भन्दा भारतमा चाहिँ डिजलको मूल्य बढी छ अहिले. अहिले पनि पहिलादेखि धेरै अगाडिदेखि त्यही छ अवस्था. हामीले चाहिँ नि जुन भाडा अहिले नेपाल आयल निगमले ढुवानी बापत भनेर हामी दिइरहेको थियो त्यो भारतमा 70 रुपियाँ हुँदाखेरि 1 लिटरको डिजेलको नेपालमा 97 हुँदाखेरि अब यहाँ 140 पुग्यो त्यहाँ 110 पुग्यो आइसी भारतीय मुद्रामा. त्यसले गर्दाखेरि त्यो 50% बढेपछि उहाँहरूले चाहिँ नि हामीले धेरै अगाडि 2 महिना अगाडिदेखि नै
त्यो लाई समायोजन भएन भने हामी चाहिँ नि नेपालमा हामी व्यवसाय गर्दैनौँ. उहाँहरूको लागि त व्यवसाय हो त्यो. अब एउटा छिमेकी मुलुकमा अरू राष्ट्रमा घाटा खाएर कसैले उहाँ सेवा दिन आउनुपर्छ भन्ने पनि छैन. उहाँ अझ बाध्यकारी पनि छैन हुनुहुन्न उहाँहरू. यसले गर्दाखेरि उहाँहरूले चाहिँ यो सक्दिनँ भन्ने किसिमको यो आधिकारिक पत्रै पठाइसकेपछि हामीले नेपाल सरकार सम्बन्धित निकायसँग मन्त्रालयमा नेपाल आयन निगममा सबै ठाउँ पठायौँ र धेरै पटक चाहिँ कुरा पनि भयो. तर उहाँहरूले हुन्छ भन्ने तर सम्बोधन नगर्ने हुँदाखेरि हामीले यो ध्यान आकर्षण भनेर भन्न नगरेको अवस्थामा पनि स्वतः भन्ने हुने अवस्था थियो. हामीले त त्यो गरेपछि कमसेकम भारतीय ढुवानी कर्तालाई पनि हामी यहाँ गर्दैछौँ है अलिक जुन करारमा प्रस्तुत भएर भने हामी मनाउँछौँ तपाईँहरू बन्द नगरिदिनु सबलाई नेपाललाई. यहाँ हाहाकार हुन्छ. यहाँको मान्छेले चाहिँ खाना पकाउनु ककार जुन छ नि एउटा गाँस बाँसको कुराहरू गाँसको कुरा छ त्यही चुरिन्छ यहाँ भनेर उहाँहरूलाई चाहिँ सम काम हुँदैछ गर्दैछौँ प्रेसर क्रिएट गर्दैछौँ हामीले भन्ने देखाउनुलाई पनि बाध्यकारी भयो कि त्यो. किन भन्दाखेरि 100% ढुवानी कर्ता भारतीय सन्देशमा भनेको अरू कुनै विकल्प बाँकी नरहेपछि तपाईँहरूले सरकारलाई ध्यान आकर्षण गराउनको निमित्त यो व्यवसाय यो ढुवानी गरे बापत हामीलाई घाटा छ है भनेर सुनाउनकै निमित्त यो आन्दोलन गर्नुभयो. भनेको अझै पनि कुनै अरू उपायहरू अरू बाटोहरू खुला थिएन हामीसँग? होइन, यसमा त अरू उपाय भन्ने कुरा त सम्भवै छैन. होइन, पुरै रूपमा यो 100% नेपालमा अब कुनै 1 लिटर पनि उत्पादन हुँदैन एलपिजी. ढुवानी गरेर सबै भारतीय एकचोटि हामीले नेपाली ढुवानी हामी आफै गरौँ भनेर पनि लागेको थियौँ. तर त्यो पनि अब ढुवानी भाडा समाजन नभएपछि त्यो प्राकृतिक हुँदैन. प्राकृतिक हुँदैन, मुनाफा नकमाउला. ल ठिकै छ, बराबर तलब खुवाउने मात्रै पैसा भयो भने ब्याज तिर्ने मात्रै पैसा भयो भने चलाउँला. सञ्चालन खर्च उनलाई पनि आधी खर्च गरेर मिलाउँला. आफ्नै दौडै आफै बोकौँला भन्ने हुन सक्दैन. नेपाली सब गराउँला भने तर त्यो ढुवानी त भारतबाट नेपालसम्म आइपुग्दैन. त्यो ढुवानी नआएपछि ग्यास नहुने भएपछि सबै उद्योग बन्द हुन्थे. सबै यहाँका चाहिँ 20,000 बढी जुन डिलरहरू सबैको चाहिँ रोजगारी कुरा पनि थियो. त्यसले गर्दाखेरि त्यो चाहिँ व्यवस्थापन कमी कमजोरी पक्कै पनि छ. त्यसलाई सम्बोधन स्थायी रूपमा सम्बोधन गर्नुपर्छ नेपाल सरकारले र पेट्रोल एक छिटोभन्दा छिटो ल्याउनु पऱ्यो र त्यसलाई व्यवस्थित रूपमा यसलाई एकदम पारदर्शी रूपमा लैजानुपर्छ. किनभने यो एकदम संवेदनशील वस्तु भएकोले गर्दाखेरि त्यो गर्नुपर्छ. जस्तो कोही एकजना उपभोक्ताले बिहान अथवा बेलुका खाना पकाउँदै गर्दा ग्यासको सिलिन्डर रित्तिन्छ होइन. रित्तिएको सिलिन्डर लिएर डिलरकोमा साट्न जाँदाखेरि ग्यास छैन अहिले एक हप्तापछि आउनु भन्छ. त्यही डिलरले नयाँ सिलिन्डर किन्नु पऱ्यो भने 5,000 अथवा त्योभन्दा बढी लिएर सिलिन्डर तत्कालै दिन्छन्। यो त कालोबजारी होइन होइन? यसलाई चाहिँ यस्तोलाई निरुत्साहित गर्नुपर्छ. यसको लागि चाहिँ नेपाल सरकारका सम्बन्धित निकाय छन् जसले अनुगमन गर्ने जिम्मा लिएको छ. त्यसले उहाँहरूले चाहिँ हाम्रो पनि समर्थन सहयोग हाम्रो के सहयोग चाहियो हामी सधैँ तत्पर छौँ. गलत प्रवृत्तिकालाई निरुत्साहित गर्नैपर्छ एउटा कुरा चाहिँ छ. दोस्रो कुरा के छ भने यसलाई हामीले चाहिँ अहिले निरन्तर रूपमा हाम्रा उद्योगबाट फल्ना कुन कुन डिलर कहाँ कति कति ग्यास गइरहेछ प्रत्येक दिन कति गइरहेछ भन्ने कुरा हामीले चाहिँ नि लिखित रूपमा चाहिँ जानकारी गराउँछौँ नेपाल आइलीको. त्यसले गर्दाखेरि नेपाल सरकारसँग दिनको कति ग्यास उत्पादन भइरहेछ र कुन डिलर कहाँ कति थान सिलिन्डर पुगेछ भन्ने कुरा रेकर्ड छ सरकारलाई जानकारी छ. र अर्को कुरामा हामीले के विगत 2-3 वर्षै भइसक्यो हामीले के भनेको थियौँ भन्दाखेरि यो सबै डिलरलाई यो वाणिज्य विभागमा दर्ता गर्ने कुरो गरौँ र हरेक बिल काट्दाखेरि चाहिँ नि डिजिटल बिलिङ गर्ने गरौँ र चाहिँ उसँग 50 ग्यास भित्रियो आजको दिनमा उसले कतिवटा बिल काटिसक्यो र कति बाँकी छ भन्ने कुरा सम्बन्धित निकायको अफिसमा बसेर थाहा होस्. त्यो हामीले 3 वर्ष अगाडिदेखि मागेको तर उहाँहरूले चाहिँ त्यो व्यवस्थापन या त्यसलाई चाहिँ कार्यान्वयन ल्याउन नसक्दाखेरि पनि अनि यो समस्याहरू हामीले झेलिरहेको जस्तो लाग्छ. जस्तो तपाईँहरूले 10 दिन आन्दोलन गर्नुभयो त्यो ठिक छ होइन आफ्नो अधिकार माग गर्दै. त्यसपछि तपाईँले आन्दोलन फिर्ता लिएपछि तपाईँहरूको सङ्घमा आबद्ध विक्रेताहरू डिलर पनि तपाईँहरूसँग आबद्ध हुनुहुन्छ होला एलपी ग्यास उद्योगसँग छैन होइन. ती जस्तो तपाईँहरू उद्योगीहरूले आन्दोलन फिर्ता लिएपछि त्यो डिलरहरूलाई चाहिँ आन्दोलन फिर्ता भयो है अब चाहिँ ग्यास सहज रूपमा दिनुपर्छ भन्ने त्यो तपाईँहरूले भन्नुभयो कि भन्नुभयो? हामीले पत्र लेखेरै दिएछौँ
पत्र लेखेर दिएछौँ र उहाँहरूले के भनेछ भन्दाखेरि अब हामीले चाहिँ नि यो धुवानी भाडाको समायोजन भन्ने प्रक्रियामा छ गइसकेछ त्यसले गर्दाखेरि नहुँदासम्मलाई भन्ने कुरेर बस्न सक्दैन यो चाहिँ नि अत्यन्त चाहिँ खाना पकाएर खाने चिज भएकोले गर्दाखेरि यो आजको भोलि भन्ने कुरा आउँदैन यसलाई हामी राज्यले एउटा सम्बोधन गर्छौँ भनेर र हामीलाई वचनबद्धता भइसकेपछि विश्वास गर्नुपर्छ र अब सुचारू रूपले कसले पनि एउटा सिलिन्डर पनि नराखिकन सकेको छिटो उपभोक्ता कहाँ पुर्याउनुपर्छ भनेर लिखितमै जानकारी गराएका छौँ त्यो उहाँले गरिराख्नु भएको छ किन भन्दाखेरि कुनै पनि क्षेत्रमा 100% जिम्मा त कसैले लिन सक्दैन कोही नेट खराब छ भने त्यसले कानुनले या चाहिँ राज्यले त हो त्यो नियन्त्रण गर्ने त्यस्ता व्यक्तिहरूलाई या त्यस्ता प्रवृत्तिलाई अब त्यो भएन भने त त्यसैको लागि पनि त हो नि सबै निकायहरू खराब भएको त्यसले भनेको तपाईँहरूले आन्दोलन फिर्ता लिइसकेपछि अनि डिलरहरूलाई चाहिँ ल है अब सहज रूपमा ग्यास उपलब्ध गराउनु भनिसकेपछि पनि उनीहरूले ग्यास त्यति राम्रोसँग अहिले पनि बजारमा पाइएको छैन यसको अर्थ चाहिँ नेपालको नियमनकारी निकाय सरकार राज्य नै कमजोर भएका कारण डिलर विक्रेताहरू चाहिँ हाबी भएका हुन् नेपाल यो नेपालको चाहिँ ग्यास डिलरको जुन महासङ्घ छ विक्रेता महासङ्घ छ उहाँहरूले पनि वक्तव्य जारी गर्नुभएको छ दुईचोटि यो कसैले पनि यसलाई अनैतिक काम नगरौँ र एकदमै तदारकका साथ यसको वितरण प्रणालीमा चुस्त दुस्त गरेर सब उपभोक्ताको घरमा पुऱ्याउँ अन्यथा हामी कारवाहीको हकमा अगाडि बढ्नेछौँ भन्ने किसिमको समेत महासङ्घले जानकारी गराएको छ दुईपटक त्यसले गर्दाखेरि संस्थागत रूपमा या चाहिँ नि हामीले चाहिँ व्यवसाय यो व्यवसायको रूपमा सबैले आफ्नो कर्तव्य निर्वाह गरेको छ सहयोग गर्नु पनि तयार छ उहाँहरूले पनि सहयोग गरिराख्नुभएको छ कुनै व्यक्तिले कुनै डिलरले या कहीँ चाहिँ तलमाथि गरेको छ भने त्यसको जानकारी गराउने यसलाई चाहिँ आवश्यक त्यो कारवाहीको लागि चाहिँ आवश्यक सहयोग गर्ने सबैले गरिरहेको छ त्यसको लागि त अब त्यो नियमित निरन्तर छ नि यो अभाव हुँदाखेरि मात्रै होइन कि जहिले पनि एउटा अनुगमको प्रक्रिया त हुनु पऱ्यो नि एउटा सुचारू भइराख्नुपर्छ राज्यले त्यो गर्नैपर्छ जस्तो हामी कहाँ चाहिँ खाना पकाउने ग्यास चाहिँ हरेक वर्ष कुनै न कुनै समय अभाव हुन्छ यसको अर्थ हामी चाडपर्वको रूपमा यसलाई मनाउँछौँ भन्दा पनि हुन्छ किनभने वर्षमा एकचोटि फर्केर आउँछ ग्यास अभाव होइन यसमा जस्तो तपाईँहरूको कति 59 छैन ग्यास उद्योग 59 ग्यास उद्योग हुँदा जम्मा एउटा मात्रै कम्पनी सरकारी रहेछ साल्ट ट्रेडिङ कर्पोरेसनले एसटिसी ब्रान्डबाट उत्पादन गर्छ भनेको यो एलपिजी ग्यास उत्पादन गर्न सरकारको लगानी नहुँदा सरकारको हस्तक्षेप गर्न सक्ने त्यो ताकत नहुँदाखेरि हामीले हरेक वर्ष एलपी ग्यासमा चाहिँ अभाव झेलिरहेको यो दुईवटा कुरा छ यसमा एउटा कुरा चाहिँ नि नेपाल सरकारले हामी सबैले पनि भन्दै आएको र हामी नेपाली जनताले पनि एउटा राष्ट्रिय स्वाभिमानको लागि पनि हाइड्रो पावरलाई बढी प्रयोग गर्नुपर्छ इन्डक्सन चुलो बाँडौँ सब्सिडाइज गरेर चाहिँ विद्युतलाई चाहिँ उपभोग बढाउँ होइन र त्यसले विदेशी मुद्रा पनि बचत हुने विदेशी अरू चाहिँ रोजगार सिर्जना हुने त्यो सबै कुराहरू चाहिँ नि राष्ट्रिय हाम्रो आयोजनामा परेको छ त्यो चाहिँ नि त्यसले पनि काम गर्न नसकेका कारणले पनि केही कुरा असर परेको छ एउटा कुरा त्यसरी बुझ्नु पऱ्यो दोस्रो कुरा एलपिजीको चाहिँ नि हकमा अब जब दीर्घकालीन रूपमा यसलाई प्रयोग गर्नु चाहिँ छैन यसलाई चाहिँ हरसाई गर्नु छ कम गर्नु हामी म त एउटा अहिले एलपिजी छु भोलि यसमा चाहिँ यो आवश्यक छैन यसले रिप्लेसमेन्ट चाहिँ विद्युतले गर्यो भने म यो व्यवसाय छोडिदिन्छु नि मैले म त अर्कोमा व्यवसाय लाग्छु त्यसले मेरो व्यवसायको लागि चाहिँ कुनै समस्याको कुरा होइन यो गर्दासम्म नियमन त गर्ने निकायले राम्रोसँग गरिदिनु पऱ्यो आपूर्तिको व्यवस्था चाहिँ त्यत्तिकै हावादारी भाषणमा मात्रै ठुल्ठुलो कुरा गरेर बिजुलीको कुरा गर्ने तर वास्तविकमा चाहिँ के पनि पूर्वाधारहरू तयार नगर्ने हो भने चाहिँ त्यसले यस्तो असर देखाउँछ हेर्नुहोस् त होइन भयो त्यसमा पनि गर्दैछौँ भने यसलाई दीर्घकालीन यसो धेरै राज्यले लगानी गर्ने ठाउँ चाहिँ नि नेपालको लागि त हुँदै होइन यो दीर्घकालीन रूपमा जब हामीले चाहिँ प्रयोग गर्दै छैनौँ भनेपछि लगानी गर अरबौँ 20-50 अरब लगानी गरेर फेरि केही वर्षको लागि अनि फेरि त्यो खेर जाने चिजलाई त्यो लगानी त्योभन्दा त त्यो पैसाले त विद्युतै हाइड्रो पावर लगानी गर राज्यले पनि मात्र यति हो कि यो सबैलाई चाहिँ व्यवस्थापन गर्नको लागि पेट्रोलियम एक छिटो बनाइदिनु पऱ्यो प्राधिकरण पेट्रोल सम्बन्धी प्राधिकरण बन्नु पऱ्यो त्यसले व्यापक रूपमा चाहिँ त्यसलाई चाहिँ सबै निकायहरूलाई चाहिँ हस्तक्षेप गर्नु पऱ्यो नियमनकारी निकायले चाहिँ त्यो चुस्तो चुस्तो हुनु पऱ्यो त्यति भएर त सहज आफ्नो लगानी गर्नै पर्दैन यो त आवश्यक पनि चिज पनि हो जस्तो अहिलेसम्म हामीले अहिले नेपालको ग्यास आपूर्ति र मागको त्यो आयात र भनौँ खपतको हिसाब किताब नमिलेको कुरा गरौँ अब योभन्दा अलिकति विषय मोड्यौँ होइन नेपालको एलपिजी ग्यासको उद्योग कस्तो अवस्थामा छ अहिले बताइदिनु यो कस्तो छ भन्दाखेरि लगभग
5 दशकको यसको इतिहास छ नेपालमा 5 दशक अगाडि नेपाल ग्यासबाट सुरु भएको यसको अब अहिले 59 वटा ग्यास उद्योगहरू भए अब यसमा सुरुमा चाहिँ एकदमै म्यानुअल एकदमै सूक्ष्म सानो रूपमा चाहिँ यसको उत्पादन हुन्थ्यो भने त्यसले यसको प्रयोग बढ्दै गएपछि यसले वन विनाशमा यसले चाहिँ ठुलो टेवा दियो मान्छेले जङ्गलमा दाउरा काटेर त्यसले बाल्थे त्यसले चाहिँ त्यो धुवाको प्रदूषणले बिरामी हुन्थ्यो रोगी हुन्थ्यो दीर्घ रोगी श्वासको प्रश्वासको रोगी हुन्थे र आग लागेको थियो रेस हरेक वर्ष चाहिँ नि गाउँका गाउँ चाहिँ आग लागेको भएर चाहिँ सखाप भएको हामीले नसुनेको धेरै वर्ष भइसक्यो र वन जङ्गल अहिलेको 10 वर्षमा 5 गुणा बढी वन जङ्गल बढ्यो नेपालमा 500% त्यो भनेको एलपिजीको चाहिँ योगदान हो यो एलपिजीको प्रयोग गरेपछि मान्छेले यो श्वास प्रश्वासको रोगीहरू पनि धेरै कम भएर चाहिँ नि अहिले पहिलाको तुलनामा त 20 गुणा कम भयो त्यो श्वास प्रश्वासको रोगीहरू दोस्रो चाहिँ वन जङ्गल एकदम बढेर गयो 500% अर्को चाहिँ नि त्यो एलपिजीको प्रयोग गर्दै जाँदाखेरि चाहिँ नि आफ्नो यो स्वच्छता पनि बढ्दै गएको छ यो किनभने अत्यन्त स्वच्छ चाहिँ ऊर्जा हो यो त्यसले गर्दाखेरि यो एउटा छ भने अर्को सुरुवातको अवस्थामा र अहिलेको नेपालमा एलपी ग्यास उद्योगलाई अनिवार्य रूपमा नेपाल गुणस्तर चिन्ह लिनुपर्ने बाध्यकारी अवस्था कानुन छ त्यसले गर्दाखेरि 2-3 उद्योगहरू प्रोसेसमा छन् यसलाई चाहिँ अपवादको रूपमा 59 55-56 उद्योगहरू चाहिँ नेपाल गुणस्तर चिन्ह लिइसकेका छन् सबै त्यो भनेको सबै चाहिँ नि यो चाहिँ अटोमेसनमा गइसक्यो सबै भर्नेदेखि लिएर चेक गर्ने लिकेज चेक गर्ने लिकेज लिक छ भने त्यसले आउट गर्ने वेट छ कि चेक गर्ने सबै अटोमेटिक प्लानले बजारमा जाने हरेक ग्यासको सिलिन्डर चाहिँ गुणस्तर प्रमाणित प्रमाणित भएको त्यो निस्किन्छ त्यसले गर्दाखेरि यदा किदा इरर भने त हुँदैन 0% कोही 100% एचिभ त यो टेङ्गलमा चाहिँ लिन सकिन्न तर पनि पहिलाभन्दा दुर्घटनाका कुराहरू एकदम कम सुनिन्छन् आगलागिया कुराहरू कम सुनिन्छन् त्यो सबै भनेको यो गुणस्तर यसको चाहिँ निकै माथिल्लो स्तरमा पुगेको कारणले पनि भनेको एलपिजी ग्यास हामीले प्रयोग गर्न थालेपछि हाम्रो ब्यालेन्स अफ पेमेन्टमा अलिकति चाप परे पनि वातावरण र स्वास्थ्यको क्षेत्रमा हामीले ठुलो उल्लेखनीय प्रगति गऱ्यौँ भन्नुभयो होइन त्यो त यसको इतिहासले चाहिँ यसको ठुलो गौरवमय इतिहास छ होइन विदेशी यो हाम्रो नेपालमा उत्पादन नभए पनि यसले बेलामा बखतमा यसले जुन गरेको योगदानलाई हामीले बिर्सन पनि हुन्न दोस्रो कुरा के छ भन्दाखेरि एलपिजी चाहिँ नि संसारकै एकदमै अहिले पनि विकसित देशहरूमा पनि प्रयोग भइरहेछ भारतले आफ्नो एलपिजीको लागि 80% आयात गर्छ 20% मात्रै आफ्नो देशमा उत्पादन हुन्छ आयात गरेर भए पनि फ्रीमा सिलिन्डर बाँडेर त्यसको प्रयोगकर्ताहरूले बढाइरहेछ त्यो कारण के हो भन्दाखेरि विद्युतभन्दा यो धेरै सस्तो अहिले पनि अहिले नेपालमा एउटा सिलिन्डरको परल मूल्य नेपाल सरकारको 2500 छ 1600 दिएर 900 रुपियाँ लसमा बेचिरहेछ दिइरहेछ यदि चाहिँ 2500 ज पुग्न पुर्याउने हो भने पनि अझ अहिलेको विद्युतको दर अनुसार अझ पनि सस्तो पर्छ अहिले त कहाँ कहाँ सस्तो भयो 3 गुणै सस्तो छ विद्युतभन्दा एलपिजी भनेको अनुदान पुरै हटाउँदा पनि चाहिँ विद्युतभन्दा सस्तो सस्तो हुन्छ अझ पनि त्यसले गर्दाखेरि एउटा त्यो कुरा छ त्यो मनन गर्नुपर्ने दोस्रो हाम्रो विद्युतको क्षमता के हो यहाँको वायरिङदेखि लिएर ट्रान्सफर्मरदेखि लिएर त्यसको चाहिँ नि के पनि व्यवस्थापन हुन सकेको छैन अझ मूल कुरा के हो भन्दाखेरि एलपिजी यो खाना पकाउने भनेको कुरा चाहिँ 400-500 मेगावाटको कुरा हो देशभरि खपत हुने त्यसलाई त्यो 400-500 मेगावाटलाई चाहिँ नि भ्यालु एड हुने र रोजगार सिर्जना हुने उद्योगलाई हामी दिन नसकेर उद्योगहरू स्थापना हुन नसकेर यस्तो क्युमा छ अहिले पनि र त्यही नै सिमन्डी उद्योगहरू छड उद्योगहरू अझ 20 उद्योगहरूले लाइसेन्स नपाउनुहोस् किन भन्दाखेरि विद्युत दिन सक्दैन भनेर आपूर्ति हुन सक्दैन भनेर भङ्सी अलि सिमेन्ट भर्खरै अलि भएर 15 दिन 1 महिना भयो सुरु भएको 450 मेगावाटको चाहियो भन्छ उसले होइन त्यसले गर्दाखेरि त्यस्ता जहाँ चाहिँ नि हजारौँ रोजगार सिर्जना होस् त्यो चाहिँ एक्सपोर्ट भएर त्यही विदेशी मुद्रा आओस् त्यो ठाउँमा प्रयोग गरौँ विद्युतलाई हाम्रो भ्यालु एड गरौँ आर्थिक यसलाई चाहिँ भात पकाउनेमा चाहिँ नि एलपिजीलाई चाहिँ सब्सिडाइज गरेर एउटा 900 सिसी छ नि घाटा खाएर अनि त्यो दिने अनि एलपिजीलाई चाहिँ प्रयोग नगर विद्युत गर भनेर भन्ने त्यो होइन जनताले त सस्तो चिज प्रयोग गर्नु दिनु पऱ्यो नि जब विद्युत हामीले महँगोमा चाहिँ नि खरिदकर्ता तयार छ यहाँ उद्योगीहरू विदेशी लगानी विद्युत दिन्छौँ भने हामी लगा यहाँ ठुल्ठुलो उद्योगहरू आउँछौँ भनेर पर्खिरहेछन् उहाँहरूलाई हामी विद्युत दिन सकेका छैनौँ तर खाना पकाउनुलाई चाहिँ हामी विद्युत प्रयोग गरेर इन्डक्सन चुलो बाँधेर त्यो मेरो विचारमा सस्तो नारा थियो त्यसले वास्तविक रूपमा चाहिँ आर्थिक विकासलाई चाहिँ त्यसले खासै टेवा गर्दैन खाना पकाउने ग्यासमा 400-500 मेगावाट हामीले तलमाथि भएर देशले चाहिँ खासै धेरै उपलब्धि गर्ने पनि हुने होला
सले अनुदानको पनि कुरा गर्नु भयो हैन अनुदान चाहिँ अहिले हामीले 900 रुपैयाँ प्रति सिलिन्डर हैन त्यति पाइरहेका छौ यो अनुदान चाहिँ कस्तो छ भने बागमतीको किनारमा बस्ने त्यो एउटा सुकुम्बासीलाई पनि त्यति नै छ हैन एकजना जो बिहान र बेलुका आत्मुख जोड्न गर्ने हो नि त दिनभरि जालादारी गर्नुपर्छ उसलाई पनि चाहिँ 900 रुपैयाँ अनि जो चाहिँ विश्वको फोर्ब्सको धनाढ्यहरूको सूचीमा झन्डै झन्डै टपमा आउँछ उसलाई पनि 900 रुपैयाँ अनुदान छ यो अनुदान चाहिँ समानुपातिक रूपमा वितरण गर्न यस्तो गरिया होला कि सर यो यसलाई चाहिँ यो यसमा के छ भन्दाखेरि पहिला सुरुमा त यो हामी चाहिँ नि केमा कन्फ्युजन छौँ भन्दाखेरि अनुदान हो कि घाटा हो अनुदान हो भनेर आजसम्म नेपाल सरकारले घोषणा गरेका छैन घाटा हो भनेर छ अनि घाटा भन्ने कुरा चाहिँ नि किन घाटा भन्दाखेरि खरिदभन्दा बिक्री मूल्य सस्तो राखेर त्यो कुनै पनि सिद्धान्तले त्यसलाई चाहिँ नि प्रतिपादित पालन गर्दैन त्यो कुनै आर्थिक सिद्धान्तले चाहिँ नि कममा ल्याएर सेवामा ल्याएर 50 बेच्यो अनि घाटा खायो भने अनि किन कसले भन्या कुनै घटाएर बेच्छ भनेको छ त्यो पनि थाहा छैन तपाईँले भन्नुभयो जस्तै यो रिक्सा चलाउनु एउटा नेपाली नागरिकले पनि त्यही र कार चढेर जाने या त अरू व्यवसाय गर्ने सम्पन्न व्यक्ति भनौँ न उसलाई पनि त्यही भइरहेको छ त्यो चाहिँ नि एकदमै त्यो त्यो छ नि ब्यालेन्सै छैन त्यो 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 छ नि जनताले पनि काग उठाउनु पर्ने हो उग्दावादीहरूले पनि त्यस्तो उठाउनु पर्ने हो अब यो चाहिँ घटाउ नबढाऊ नबढाऊ मात्रै भन्ने होइन नि संसारको भाउ कहाँ पुगिसकेको छ नबढाउने होइन कि कसलाई चाहिएको त त्यो भन्ने किसिमको फोकस गरेर प्रोग्राम ल्याउन सकेका छैन उपभोक्तावादीहरूले पनि ठोस कार्यक्रम दिन सकेका छैन विरोधको मात्रै ल्याउनु कुरा भयो यसरी जानुपर्छ कार्यक्रम दिनु सकेको छैन हामीले बरु 2 वर्ष अगाडि लिखितमै नेपाल सरकारले के भनेको थियो भन्दाखेरि यदि चाहिँ नि नेपाल भारतमा जस्तै आधार कार्ड भन्छ नि त्यो कार्ड एउटा बनाऊ र चाहिँ नि कसैले चाहिँ एलपिजीमा सब्सिडी चाहिन्छ भनेर भन्यो भने उसले वडामा म चाहिँ नि मेरो घरमा 25,000 मेरो आय छैन मेरो परिवारमा 4 बढी छन् मैले यो 25,000 चाहिँ खर्च गर्ने एलपिजीमा मलाई चाहिँ धान्न गाह्रो भयो मलाई सब्सिडी पाउँ भनेर निवेदन दिएपछि बल्ल उसले सब्सिडी पाउने वडा कार्डलेबाट त्यो पनि कार्ड लिएर त्यसको एकाउन्टमा राखिदिने सरकारले कति दिने हो त 200 दिने कि 300 पर एलपिजीको मूल्य 2500 गर्नु पऱ्यो बजारमा कसैले सब्सिडी चाहिन्छ भने त्यसले निवेदन दिएर त्यसले माग गर्नु पऱ्यो मलाई सब्सिडी चाहियो भने एकाउन्टमा पठाउने भनेपछि वास्तविक जनताले पनि पाउने भयो यो यति ठुलो दिनको यो त 1 अरब भए पुग्छ कि त्यो 10 अरब कति महिनाको खर्च गर्नु पनि परेन र 1 अरब पनि उसले सबैलाई पाउनु मतलब लक्षित वर्ग सबैले पाउनु पनि पाउँछ त्यो हामीले लिखितमा दिएछौँ त्यो जरुरी पनि छ भारतमा पनि त्यही छ र संसारभरि हुने त्यही हो जहाँ जहाँ मन परेछ नि सबैलाई अब कार चढ्नेदेखि लिएर हवाई बाटो तलन झर्नेदेखि लिएर रिक्सा चढ्नु सबैलाई चाहिँ एउटै सिद्धान्त भन्ने कुरा त्यो राम्रो अहिले त 10,000 रुपियाँमा बनेको झुपडीमा बस्ने पनि त्यति नै पाउँछ 10 करोडको बङ्गलामा बस्नेले पनि त्यति नै पाउँछ अहिले चाहिँ नयाँ कुरा सुनेको छ नि अब यो वृद्ध भत्ता पनि निवेदन दिएर अब हामी म मेरो परिवार चलाउन सक्षम छैन मलाई मेरो चाहिँ कसैले म सहयोग पाउँदिनँ आर्थिक रूपमा मैले भन्ने गरी भेरिफाई भएको वृद्धले मात्रै पाउने 5,000 रुपियाँ अब भन्ने किसिमको नयाँ आउँदैछ भने भएकाहरूले त्यस्तै हो एलपिजी चाहिँ गर्नु पऱ्यो त्यो सबैलाई चाहिँ 5 स्टारमा खाने 5 स्टार होटलमा चाहिँ उसले 1 कप चियाको 1,000 बेच्नेमा लागि पनि 900 रुपियाँ सब्सिडी पाइरहेको छ कि जस्तो अलिकति अब आयातको कुरा गरौँ गत आर्थिक वर्षभरि हामीले कुल 36,000 रुपियाँको होइन त्यतिको एलपिजी ग्यास आयात गरेका थियौँ तर यो 9 महिनामा हामीले 45,000 रुपियाँभन्दा बढीको आयात गरिसक्यौँ हरेक वर्षको वृद्धि दर हेर्दा कम्तीमा 10%भन्दा बढी अथवा 15%भन्दा बढीको एलपिजी ग्यास खपत बढिरहेको छ होइन यसलाई चाहिँ जस्तो ग्यास खपत घटाउने हामीसँग कुनै योजना छैन होला सर अथवा यसलाई चाहिँ यस्तै गरी गतिमा अगाडि बढिरह्यो भने त्यही अघि तपाईँले भने जस्तै वातावरण स्वास्थ्यमा चाहिँ अलिक कम असर गर्छ वातावरण बढ्छ भन्ने चाहिँ त्यो के छ तपाईँले विश्लेषण कसरी गर्नुभएको छ यसमा यो एलपिजीको बारेमा अझ हामीले चाहिँ नि खास गरी नेपालमा बुझ्न अलिक समय लाग्छ यो कस्तो छ भन्दाखेरि पहिलो कुरा त यो मूल्य वृद्धिले गर्दाखेरि पनि त्यो भोलुम देखिएको एउटा त्यो छ दोस्रो यो के भन्दाखेरि एलपिजी भ्यालुएट गर्ने यो ऊर्जा पनि हो यो जुन कुरा चाहिँ नि एलपिजी उद्योग औद्योगिक ऊर्जा हो यो खाना पकाउने मात्रै होइन अरू विश्वमा त खाना पकाउनुलाई चाहिँ 20% 80% चाहिँ नि उद्योगमा र मटेरियल होइन यो ऊर्जाको रूपमा पावरको रूपमा जस्तै विद्युतीय ऊर्जा भनेको नेपालको त्यो विद्युतीय ऊर्जामा त्यो एकदम कन्स्ट्यान्ट चाहिँ पावर हुँदैन र त्यो छ नि के भन्छ त्यो फ्लेम
त्यो म पावर त्यो एलपीजीको जति हुँदैन ए ओके अँ एलपीजी जति त्यसले गर्दाखेरि ग्लासको प्रोडक्टहरू हार्ड प्लास्टिकका प्रोडक्टहरू फलामलाई गालेर बनाउने चाहिँ नि हुन्छ नि यो पार्ट्सहरू बनाउने उद्योगमा सब एलपिजी लाग्ने त्यसले गर्दाखेरि त्यो सम्बन्धी उद्योगहरू ल्याउनु पऱ्यो एलपिजी प्रयोगकर्ता त्यो छ नि एलपिजीले घटाउने होइन कि एलपिजी प्रयोग गर्ने हुने उद्योग ल्याएर गऱ्यो भने त्यसले हाम्रो यहाँ चाहिँ नि भ्यालु एड बढी हुने कि नाफा बढी हुने विद्युतको तुलनामा अँ नाफा विद्युतबाट बन्ने चिजमा 100 रुपियाँको चिज 120 रुपियाँमा बिक्छ भने एलपिजीले बन्ने चाहिँ 100 रुपियाँको चिज 300 रुपियाँमा बिक्छ त्यो क्वालिटीको चिज बन्ने जुन क्वालिटीको चिज बन्ने हो त्यो चाहिँ एलपिजीको ऊर्जाले बन्ने हो अब त्यो चाहिँ नि नेपालमा अहिले फलाम उद्योगहरूले चाहिँ नि प्रयोग गरिरहेको छ अरू स्टिल रड छ नि स्टिल फ्याक्ट्रीहरूले चाहिँ सुरुवात गर्यो 2-3 उद्योगले सुरु गर्यो अब त्यो चाहिँ त्यसलाई बढाउनु पऱ्यो त्यसलाई बढाउनु पऱ्यो फर्निस आइल युज भइरहेको थियो पहिला फर्निस आइलले एकदमै प्रोडक्सन बढाउने महँगो पनि पर्ने यो सस्तो पनि आधी 50% सस्तो पर्ने प्रोडक्सन जिरो र छिटो पनि बन्ने उसले त्यसमा फर्निस आइलमा चाहिँ 4 घन्टा लाग्ने चिजलाई यसले चाहिँ आधी घन्टा बन्ने 8 घन्टा छिटो तयार हुने त्यसले गर्दाखेरि एलपिजीको प्रयोग कहाँ बढ्छ भनेर हामीले एलपिजी त कसो भन्दाखेरि विकासको एउटा सूचक हो कि जुन देशमा एलपिजी बढी प्रयोग हुन्छ खाना पकाउने कि औद्योगिक रूपमा ऊर्जाको रूपमा त्यो भनेको सम्पूर्ण देश हो भने पुग्नु त्यसले गर्दाखेरि एलपिजीलाई हामीले विस्थापन गर्ने होइन त्यो प्रयोग गर्ने क्षेत्र मात्रै फरक पार्ने हो भनेको अझै दायरा विस्तार दायरा जस्तो नेपालमा चाहिँ एलपिजी ग्यासको प्रयोग होइन अब यातायातमा पनि हुन्छ होइन अनि त्यसपछि उद्योगमा पनि हुन्छ भन्नुभयो भान्सामा पनि प्रयोग गर्छौँ यो तिनवटै क्षेत्र औद्योगिक क्षेत्रमा कति प्रतिशत खपत हुन्छ होला नेपालमा आयात हुने भन्थे भान्साले कति ओगर्छ होला अनि यातायातले कति ओगर्छ होला तपाईँले यो त कस्तो भने 98% खानामा हुन्छ 2%मा चाहिँ नि 2% यातायात र यातायात र त्यो पनि यातायातमा अझ कम अझ कम भनेको त्यही 2% त्यो पऱ्यो त्यसमा पनि यातायात अझै घट्यो त्यसको 2%मा पनि 75% के अरे औद्योगिकमा हो 0.5% मात्रै 0.25% यातायात क्षेत्रमा हाल चाहिँ नेपालमा 59 ग्यास उद्योग छन् होइन त्यसमा ती उद्योगहरूले 1,50,00,000 सिलिन्डर बजारमा पठाएका छन् यी उद्योगहरूबाट कतिजना जतिले रोजगारी पाउनु भएको छ अनि त्यसपछि यी उद्योगहरूमा लगानी चाहिँ कति जति छ यसमा अब लगानीको हकमा कस्तो छ भने रोजगारको हिसाबमा त 22,000 यसका ग्यासका विक्रेताहरू छन् 22,000 अब उद्योगमा त धेरै कर्मचारी नहुने 30 जति हुन्छ एउटा उद्योगमा 30-40 त्यस्तो हुन्छ भन्दाखेरि 2,000 भन्दा बढीले खानु तर 22,000 र स्वरोजगार बनाएको छ परिवारलाई त्यो भनेको ठुलो त्यो क्षेत्र हो यो एलपिजीले चाहिँ नि 22,000 परिवार त सिधै त्यो देशमा इन्भल्भ देखिन्छ त्यो बाहेक पनि त्यसले अब त्यो प्रयोग गरेर काम गर्नेहरूले अरू अब छ नि सानसाना कामहरू गर्ने त्यो अलगै कुराहरू छ तर पनि त्यो एउटा ठुलो क्षेत्र यसले यसको आर्थिक सेवा दिएको चाहिँ गरेर देख्छु मैले अर्को अब लगानीको हकमा त अब यो अहिले अटोमेटिक पहिला त धेरै सस्तो थियो अहिलेको हामीले जनरली एउटा उद्योग रहनलाई 20-25 करोडको चाहिँ नि लगानी देखेको जस्तो नेपाल ग्यासमा छ भने होइन त्यो 300 करोडको फेरि नेपाल ग्यासको 300 करोडको छ कुनै कुनै 150 करोडको छ तर अरू अरू सामान्य चाहिँ 25-30 करोडको कम्तीमा 25-30 करोड 25-30 करोडको हुन्छ त्यसले त्यो हिसाबले चाहिँ नि अब 10 अरब जति लगानी त्यसमा देखिन्छ त्यो ठुलो लगानी देखिन्छ अब हामी करिब करिब अन्त्यतर्फ आइपुगेका छौँ र अब सरलाई चाहिँ जस्तो नेपालमा प्रचलनमा रहेका एलपी ग्यासको सिलिन्डरहरू एकदमै गुणस्तरहीन छन् पनि भनिन्छ कतिपय अवस्थामा सबै नभए होइन नभए पनि हरेक वर्ष चाहिँ अहिले अलिक कम सुनिए पनि एलपिजी ग्यासको सिलिन्डर पड्किएर ज्यानै गुमाउने परिवारहरूको पनि हामीले त्यो समाचार सुन्नु परिरहेको छ होइन त्यो सूचना पाइराख्नु परेको छ यो एलपिजी ग्यासको गुणस्तर सिलिन्डरको गुणस्तर बढाउनको निमित्त सरकारवाला निकायहरू जस्तो व्यवसायी उद्योगी सरकारहरूले के गर्यो भने चाहिँ यसको गुणस्तर बढ्ला सर हुन त अब यो त अघि पनि मैले कुरा भनिसकेको छु नेपालमा सम्पूर्ण यो सिलिन्डर उत्पादकहरू नेपाल गुणस्तर अन्तर्गत छन् त्यसले गर्दाखेरि त्यो नेपाल सरकारले दिएको मापदण्ड अनुसार नै भनिरहेको हो हरेक त्यो नेपाल गुणस्तर भएपछि तपाईँ हामीले सबैलाई थाहा छ एउटा नियमित रूपमा चाहिँ नै त्यसलाई अनुगमन हुन्छ सबै नेपाल गुणस्तर जति प्राप्त चाहिँ नि उद्योगहरू छन् त्यसको चाहिँ नि नियमित 3 महिनाको एकचोटि 4 महिनाको एकचोटि अनिवार्य अनुगमन हुन्छ त्यसले त्यो अनुगमन गराएर त्यसलाई चाहिँ नै प्रमाणपत्र लिनुपर्ने हुन्छ अनुगमन गरेको
त्यसपछि बोल त्यसले अनु यो गुणस्तरको निरन्तरता त्यसपछि हुन्छ भनेपछि त्यसको बारेमा मेरो मेरो विचार समस्या होइन गुणस्तरको समस्या होइन ह्यान्डलिङको समस्या हो नेपालमा ह्यान्डलिङको समस्या हो जस्तै यो सिलिन्डर भनेको भान्साभन्दा बाहिर राख्नुपर्छ सिलिन्डर भान्साभित्र राख्नुहुन्न त्यसलाई नम्सहरू कसरी गर्नुपर्छ त्यसको गुणस्तरीय रेगुलेटर पाइपहरू त्यहाँदेखि त्यसैमा प्रयोग हुने चिज ल्याउनु पऱ्यो पाइप पनि खाने पानीको अहिले पनि 50% नबरी भान्सामा खाने पाइपको पाइप युज गरिन्छ जुन चाहिँ आगो लाग्ने बित्तिकै सबभन्दा पहिला त्यही समात्छ जब कि त्यो आगोले नछुने पाइप हुनुपर्छ नफुट्ने हुन्छ त्यो ग्यासको त्यो नै त्यसो गरेर नभाँचिने हुन्छ र आगोले पनि नछुने त्यस्तो पाइप युज प्रयोग गरिन्छ र त्यो कहिले पनि लिक नहुने हुन्छ एउटा समय पछि छ महिनामा त्यसलाई चेन्ज गर्ने लाई चाहिँ नियमित गर्नु पऱ्यो ती जन चाहिँ थाहा छ र त्यो नि अलिकति हेलचेक्राइ छ नि हाम्रो नेपालीहरूमा हेलचेक्र कारणले नै हुने हो नेपालको त्यो दुर्घटनाहरू त्यो हामीले सबै क्षेत्रमा ग्यास मात्रै हो जति क्षेत्र छ अलि लापरवाहीपन हाम्रो बढी भएकोले गर्दाखेरि चाहिँ त्यस्तो दुर्घटना भइया हो अब 100% भन्ने कुराहरू संसारमा केही पनि हुनु इरर त होला केही कुरामा होइन तर चाहिँ नि गुणस्तरको हिसाबमा सिलिन्डरलाई अहिले हामीले भनिहाल्नुपर्ने अवस्था अवधको अवस्था छैन र तर जनचेतनाको लागि चाहिँ मिडियाले पनि कहीँ एउटा कुनामा ग्यासको सिलिन्डरमा यो गर्नुपर्छ भन्ने किसिमको सबैले सहभागिता नगरिकन र स्कुलका विद्यार्थीहरूलाई विद्यालय स्तरमा त्यो एउटा सिलेबसमा राख्ने त्यहाँ या त चाहिँ वडा कार्यालयहरूले नियमित रूपमा चाहिँ नि आफ्नो सबै वडाले महिनाको एकचोटि 15 दिन एकचोटि त्यसको चाहिँ डेमोन्स्ट्रेसनसहित त्यस प्रयोग गर्ने तरिका सिकाउने काठमाडौँमा चाहिँ नि मैले सुन्छु 20,000 परिवार चाहिँ नि एउटै कोठामा भाडा लिएर बस्छन् सुत्ने र भान्सा एउटै हुन्छ सिलिन्डर पनि त्यहीँ छ त्यस्ताबाट चाहिँ नि धेरै दुर्घटना भएको देखिएछ त्यसले स्वास्थ्य पनि दीर्घकालीन असर गर्छ एलपिजी बाहिर राख्नुपर्छ त्यहाँ त्यो गन्धमा धेरै बेर बस्नुहुन्न भन्ने छ ती कुराहरू चाहिँ नि जनचेतनाकै कमीले भएको हो हामीले नेपाल सरकारसँग हामी सहकार्य गर्ने भनेर अहिलेभन्दा 5 वर्ष अगाडि एउटा एग्रिमेन्ट गऱ्यौँ 25% उद्योगीले गर्छ 75% गभर्मेन्टले गर्ने भनेको त्यो आजसम्म कार्यान्वयनमै गयो बजेटै आएन उहाँहरू हामीले बजेट त्यहीँ राख्थ्यौँ तर उहाँहरूले बजेट दिनुभयो त्यसले गर्दाखेरि ती कुरामा अब सबै क्षेत्र हामी पनि जागरुक हौँ हाम्रोले पनि आफ्नो जिम्मेवारी उद्योगले पनि प्रयोग त्यो निभाउनुपर्छ राज्यले तपाईँ अरू सब मिडियाले सबैले त्यहाँ त्यसमा सहभागिता गरे हामी पक्कै पनि त्यो अगाडि हुन्छ अब चाहिँ सरलाई अन्तिम प्रश्न गरौँ हाल देशमा स्थानीय तहको निर्वाचनको माहौल छ होइन निर्वाचनमा राजनीतिक दलहरूले व्यवसायी उद्योगीहरूसँग चन्दा उठाउने कार्यक्रम पनि छ एलपिजी ग्यास उद्योगी व्यवसायीहरूलाई चाहिँ अहिले राजनीतिक दलले कतिको दबाब दिइरहेको छ हामीलाई चाहिँ चन्दा दिनुपर्छ है भनेर होइन हामीले त अहिलेसम्म सुनेको छैन हामीले मलाई म कहाँ अहिलेसम्म आइपुगेको छैन स्वतः स्फूर्त रूपमा कुनै उद्योगी व्यवसायीले एउटा नेपाल नागरिकको हिसाबले होइन अब सक्दो गरेको आफ्नो ठाउँ होला अब हामीले त्यो जानकारी हुने नहुन पनि सक्छ तर व्यक्तिगत रूपमा या संस्थागत रूपमा कुरा गर्ने भए आजसम्म मैले कुनै पनि त्यस्तो चाहिँ आएको जानकारीहरू सम्पूर्ण पाएर जस्तो बाहिर कतै कतै सुनिन्छ अहिले चाहिँ ग्यास अभाव भइरहनु र अनि त्यसपछि डिलरहरूले कालो बजारी गरेर बेचिरहनु चाहिँ कतै कतै राजनीतिक दललाई त्यो आर्थिक सहयोगका निमित्त जुटाइरहेको पैसा हो कि भन्ने पनि चाहिँ हल्ला सुनिन्छ नि सर मलाई लाग्छ त्यस्तो कुरा होइन जस्तो लाग्छ मलाई यो हामीले चाहिँ गरेको अहिले यो कालोबजारी भनेको जुन गर्ने व्यक्ति हुन्छ तिनीहरूलाई चाहिँ कुनै पर्व चाहिन्न अवसर मौका पायो भने गर्छ तिनीहरूलाई चाहिँ अनुगमन र नियन्त्रणै गर्नुपर्छ त्यो हाम्रो सबै मिलेर गर्ने कुरा हो हामीले पनि छिमेकी हामीले पनि सहनु भएन कुनै पनि डिलर कहाँ जाँदाखेरि नयाँ सिलिन्डर दियो भने छ नत्र छैन भन्नेलाई तुरन्त कारवाहीको दायरामा ल्याउने क्षमता हिम्मत हामीमा पनि हुनुपर्छ त्यो भयो भने चाहिँ नियन्त्रण हुने जाने हो हामीले त्यसलाई चाहिँ ल भइहाल्यो नि भनेर भन्ने प्रवृत्तिले पनि हो प्रोत्साहित भइहाल्यो हुन्छ कार्यक्रममा चाहिँ आफ्नो अमूल्य समय र अनि यति छोटो समयमा विस्तृत रूपमा बुझाइदिनु भयो हाम्रो दर्शकहरूलाई हजुरलाई धेरै धेरै धन्यवाद सर थ्याङ्क्स